Hello everyone, welcome to the video र यो भिडियोमा चाहिँ हामी क्लास 11 को यो 11 नम्बर क्लास 12 को यो 11 नम्बरको क्वेशन्सहरु गर्न गइरहेको छु। मैले अब यो क्वेशन्सहरु हल्का कन्फ्युजिङ पनि छ हैन, कन्फ्युजिङ भन्दा पनि हल्का लेन्दी हुन्छ क्या। यहाँनेर चाहिँ हामीले डिफरेन्ट कुराहरु एप्लाई गर्नुपर्छ अनि थोरै लेन्दी छ तर गाह्रो भने चाहिँ छैन है त। किनभने यहाँनेर हामीले केही कुरा बुझ्यौं र केही ट्रिक्सहरु लगायौं भने चाहिँ अटोमेटिकली यो क्वेशन्सहरु सल्भ हुँदै जान्छ है त। ओके, अब हाम्रो फर्स्टमा त कन्डिसन के देख्छ भन्दाखेरि इफ 1 + x to the power n is equal to c0 plus c1x plus c2x square dot plus cn x को पावर n प्रुभ दैट है। अनि हामीलाई यो क्वेशन छ अनि अरु पनि क्वेशन्स रहेको छ है त। ओके, अब हामी यो क्वेशन सल्भ गर्नु भन्दा अगाडि c1 c2 c3 भनेको के हो त्यो बुझौं है त। ओके, अब यहाँनेर c1 दिएको छ, मैले c0 बाट बुझाए त। c0 भनेको चाहिँ के हो त भन्दाखेरि cn, 0 भनेको है त। अब cn, 0 लाई हामी के यसलाई ओपन गर्दाखेरि फर्मुलामा n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस 0 को फ्याक्टोरियल टाइम्स 0 को फ्याक्टोरियल भनेर गर्छौं है त। अब n फ्याक्टोरियल माथि रह्यो, त्यसैले मुनि n माइनस 0 भनेको n नै भयो, फेरि n फ्याक्टोरियल भयो है त। अनि 0 को फ्याक्टोरियल भनेको 1 हो, सो हाम्रो n फ्याक्टोरियल काट्यो र c0 को भ्यालु हाम्रो कति आयो त 1 आयो है त। अब त्यसैगरी c1 को हामी त्यसरी नै निकाल्न सक्छौं, cn, 1 र यो भनेको n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस 1 फ्याक्टोरियल 1 फ्याक्टोरियल। ओके, अब n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस 1 फ्याक्टोरियल यो रहेछ है त c1 भनेको चाहिँ। त्यसैगरी हामी c2 c3 c4 निकाल्न सक्छौं, तर यही प्याटर्नलाई मैले फलो गर्दिए है त यहाँबाट उता चाहिँ। अब अर्को यहाँनेरि cn, 2 थियो भने के हुन्थ्यो भन्दाखेरि n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल हुन्थ्यो है त। त्यसैगरी हाम्रो c3 थियो भने n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल। सो यो बुझ्ने कुरा हो मात्र हो है त। यो चाहिँ के हो त बुझ्ने कुरा मात्र हो। यहाँनेरि सिम्पली हामीलाई c0 भनेको छ भने यतापट्टि एउटा हिडन n छ भन्न खोजेको मात्र हो है त। त्यही भएर cn, 0। अब c5 थियो भने cn, 5। ओके, अब यति बुझिसकेपछि अब हामी यो क्वेशन गर्नतिर लागौं है त। अब हामीसँग यहाँ सिम्पली यो हाल्दै जाम है त। अब c1 लाई हामी के लेख्न पाउँछौं त n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस 1 फ्याक्टोरियल लेख्न पाउँछौं है त। त्यसैले हामी माइनस 2c2 लाई के लेख्न पाउँछौं त 2n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस 2 फ्याक्टोरियल अनि टाइम्स 2 फ्याक्टोरियल लेख्न पाउँछौं। अनि त्यसैले फेरि 3c3 लाई 3 टाइम्स n फ्याक्टोरियल n माइनस 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल। ओके, फेरि माइनस यहाँ प्लस माइनस हुँदै जाँदैछ है त, त्यो कुरा पनि तपाईहरु ध्यानमा राख्नु होला। अनि त्यसैले यहाँनेरि हाम्रो आयो n माइनस 1 को पावर n माइनस 1 अनि cn छ है त। यो भनेको चाहिँ के हो त भन्दाखेरि cn, n भन्न खोजेको है। अनि cn, n भनेको जहिले 1 हुन्छ है त। यो मैले त्यसै लेख्दिए है त 1। अब यहाँ cn, n किन 1 हुन्छ भन्दाखेरि n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस n फ्याक्टोरियल टाइम्स n फ्याक्टोरियल। यो काट्यो, n माइनस n 0 हुन्छ, सो यसको भ्यालु फाइनली 1 हुन्छ है त। त्यही भएर cn, n भनेको 1 भयो। अब हामी यहाँनेर के गर्नु त भन्दाखेरि यो फ्याक्टोरियललाई काट्न खोजौं है त। सो यहाँ मुनि n माइनस 1 फ्याक्टोरियल छ, माथि n फ्याक्टोरियल छ भनेपछि यसलाई के लेख्न पाउँछौं त n टाइम्स n माइनस 1 फ्याक्टोरियल लेख्न पाउँछौं है त। त्यसैले यहाँ तल n माइनस 1 फ्याक्टोरियल त हाम्रो छदैछ माइनस त्यसैले 2 अनि यहाँनेरि n माइनस 2 फ्याक्टोरियल छ है भनेपछि यहाँ के गर्नु पर्यो त एउटा n भयो अनि एउटा n माइनस 1 भयो अनि मात्र n माइनस 2 फ्याक्टोरियल। ओके, माथि यति भयो भने तल के छ त n माइनस 2 फ्याक्टोरियल टाइम्स 2 है त। यो 2 फ्याक्टोरियल को भ्यालु हामीलाई 2 नै हुन्छ है। आई मिन 2 फ्याक्टोरियल को एन्सर चाहिँ हाम्रो 2 नै हुन्छ है त, किनभने 2 × 1 भनेको 2 नै हो। त्यसैले फेरि प्लस 3 टाइम्स n माइनस 1 n माइनस 2 n माइनस 3 पुग्यो है त यहाँनिर चाहिँ। अनि यहाँनिर फ्याक्टोरियल त मैले छोडेँ, त्यसैले n माइनस 3 फ्याक्टोरियल। अनि त्यसैले यो हामीसँग यहाँ 3 फ्याक्टोरियल रहेको छ, माथि 3 छ भनेपछि
3 into 2 फ्याक्टोरियल लेख्न पाउँछौँ है त हामी है। यो चाहिँ हाम्रो कम्बिनेसनबाट सबै कुरा यो बेसिक कुराहरू हामीले सिकेर आइसकेको छौँ। सो अब यसरी हुँदै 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 हाम्रो यहाँनिर n-1 को पावर n-1 ओके यतिमा हाम्रो सक्यो हाम्रो यो स्टेप। ओके अब हामी के गरिदिउँ त यो n-1 काट्दिउँ, n-2 फ्याक्टोरियल काट्दिउँ, n-3 फ्याक्टोरियल काट्दिउँ, त्यसरी फेरि यो 2 2 काट्दिउँ, 3 3 काट्दिउँ है। रह्यो के त भन्दाखेरि n रह्यो माइनस n-1 रह्यो, त्यसरी फेरि प्लस n-1 n-2 डिभाइडेड बाई 2 फ्याक्टोरियल रह्यो। अब यहाँबाट उता गर्न त नेसेसरी छैन, तर पनि मैले यो बुझाउनको लागि कस्तो होला त भनेर गरिदिएको है त। यसलाई नै फलो गर्ने भने n-1 n-2 n-3 डिभाइडेड बाई 3 फ्याक्टोरियल रहन्छ है त। अनि हुँदै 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 हाम्रो यहाँनिर n-1 को पावर n-1 अलराइट। यति भइसकेपछि यहाँबाट हामी यो n कमन लिउँ है त अब होइन। यहाँबाट हामी n कमन लिँदाखेरि यहाँबाट के आयो त भन्दाखेरि 1 माइनस n-1 n- प्लस छुट्यो है त n-1 n-2 डिभाइडेड बाई 2 फ्याक्टोरियल अनि माइनस फेरि n-1 n-2 n-3 डिभाइडेड बाई 3 फ्याक्टोरियल, त्यसरी हाम्रो यतापट्टि n-1 को पावर n-1 ओके। सो अब हाम्रो यति रह्यो है त। सो अब यहाँबाट चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर अगाडि यो दिएको कन्डिसनलाई युज गर्नुपर्छ है। यो हाम्रो कन्डिसनलाई युज गर्नुपर्छ। हामीलाई चाहिँ के भनेको छ त भन्दाखेरि 1 प्लस x को पावर n यसको एक्सपान्सन दिएको छ है यतापट्टि है। भनेपछि हामी यहाँनिर यो xnमा अरू नै कुनै लेट गरेर हामी यसलाई सल्भ गर्न पाउँछौँ है त। वी हेभ भनेर यहाँनिर मैले लेख्दै वी हेभ है त ओके। अब यहाँबाट हामी x को भ्यालु कति राख्ने र n को भ्यालु चाहिँ कति राख्ने भनेर डिसाइड गर्नको लागि चाहिँ डाइरेक्टली यो सेकेन्ड टर्ममा हेरौँ है त है। यो सेकेन्ड टर्ममा हेरौँ, सेकेन्ड टर्ममा n-1 छ, यो एउटा टर्म जस्तो भयो है। अनि यतापट्टि अरू केही छैन है, मल्टिप्लाई पनि केहीले गरेको छैन, केही गरेको छैन भनेपछि यहाँनिर एउटा इमेजिनेरी 1 छ है, इन्टु 1 है, एउटा इन्टु 1 छ भनेपछि त्यहाँनिर हाम्रो है x को भ्यालु कसरी रिलेट गर्ने भन्दाखेरि त्यो इमेजिनेरी 1 लाई लेख्ने है। अनि अगाडि एउटा माइनस पनि त छ है, त्यो पनि त्यसकै माइनस हो है। भनेपछि x को भ्यालु हामी -1 लेख्ने। अब यहाँ प्लस थियो भने त के लेख्ने परेन होइन, प्लस थियो भने 1 मात्र लेख्दा हुन्थ्यो। सो x को भ्यालु -1 त्यसरी आयो। अनि n को भ्यालु चाहिँ यही हो है, यही हाम्रो सेकेन्ड टर्ममा आएको कति छ n-1 ओके। यति भइसकिसकेपछि अब यसलाई हामी यो यसमा युज गरेर एक्सपान्ड गरिदिउँ है। यहाँनिर अब हाम्रो 1 अनि x को ठाउँमा -1 छ, अनि त्यसरी पावरमा हाम्रो n-1 है। अब यसलाई एक्सपान्ड गर्दाखेरि कति हुन्छ त, सबैभन्दा सुरुमा त हामीले c बाट सुरु गर्नु पर्यो है त। c n-1, 0 दुइटै हाम्रो ओके। यो अनि इन्टु 1 है, सुरुमा 1 आउँछ अनि -1 को पावर लेख्ने टर्न आउँछ है त। सो कस्तो हुन्छ त भन्दाखेरि यहाँनिर एकचोटि रफली बुझौँ है त। यो 1 को पावर चाहिँ के हुन्छ त n-0 हुन्छ है। अनि यतापट्टि -1 को पावर चाहिँ कति हुन्छ त 0 मात्र हुन्छ है। अब यहाँ त हाम्रो सुरुमा त -1 छ भनेपछि थ्रु आउट द अरू एक्सपेन्सनमा पनि लेख्नै पर्दैन, किनभने 1 को त जति पावर भए पनि हाम्रो 1 नै हुन्छ। तर हाम्रो यहाँनिर -1 छ है, अनि डेफिनेटली -1 ले असर पार्छ। यदि पावर इभन थियो भने हाम्रो साइन पोजिटिभ, पावर अड थियो भने हाम्रो साइन नेगेटिभ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर यो लेख्नु परेको। नत्र भने त यदि हाम्रो सेकेन्डमा 1+1 टाइपको थियो भने चाहिँ हामीले यसलाई पनि नगरेर सिम्पली यतिलाई मात्र हेर्दा हुन्थ्यो है त। सो अब यहाँनिर मैले अरूलाई हेर्न -1 को पावर 0 ओके। त्यसरी अब यसलाई एक्सपान्ड गर्दै जाँदाखेरि cn, 2 ओके माइनस कमा अनि 1 आयो है। अनि त्यसरी हाम्रो अब 1 लाई मैले हेर्दै हेरिनँ, -1 को कति हुन्छ त पावर 1 हुन्छ है। फेरि प्लस cn
-1, 2 हुन्छ है त्यसरी। अनि हाम्रो 1 लाई फेरि हेरिन मैले -1 को पावर कति हुन्छ 2 हुन्छ है। अब त्यसरी नै हुँदै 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 Cn - 1, Cn - 1 पुग्छ है। लास्टको टर्म भन्न खोजेको यो। त्यसरी फेरि -1 को पावर n - 1 बनिन्छ। ओके, यति भइसकेपछि अब हाम्रो Cn - 1, 0 है, यसलाई हामी के लेख्न पाउँछौँ त n - 1 को फ्याक्टोरियल डिभाइडेड बाई n - 1 - 0 हुन्छ, त्यो लेख्नु परेन। अनि टाइम्स 0 को फ्याक्टोरियल है। त्यसरी -1 को पावर 0 भनेको हाम्रो 1 नै भइहाल्यो। अब सेकेन्ड टर्म हेरौँ है त। सेकेन्ड टर्ममा हामी अहिले नै सुरुमा यसलाई डिकोड गरिहाल्यौँ। यहाँ -1 को पावर 1 छ भनेपछि यहाँनिर हाम्रो यो टर्म नै माइनस हुने रहेछ। त्यसरी n - 2 को फ्याक्टोरियल अनि डिभाइडेड बाई n - 2 - 1 है। n - 2 - 1 गरेको हो यो। सो त्यसको फ्याक्टोरियल अनि फेरि 1 को फ्याक्टोरियल टाइम्स 1 को फ्याक्टोरियल। ओके, अब फेरि यहाँनिर हामी थर्ड टर्मलाई हेरौँ। थर्ड टर्ममा के छ त भन्दाखेरि -1 को स्क्वायर छ भनेको यसले अब फेरि पोजिटिभ साइन देखाउँछ भनेपछि यहाँनिर प्लस भयो। त्यसरी n - 1 को फ्याक्टोरियल अनि डिभाइडेड बाई n - 1 - 2 हुन्छ है त। सो ओके, यहाँ म कन्फ्युज भएर यो अघिदेखि किन मैले यो लेखेँ n - 2 होइन, यो n - 1 नै हो है त। यहाँनिर n - 1 नै हुन्छ, यो यहाँ पनि n - 1 नै हुन्छ। ओके, त्यो हल्का कन्फ्युजन भएछ। ओके, यहाँबाट n - 1 अनि हाम्रो यहाँनिर कति छ त थर्ड टर्ममा 2 × 2 फ्याक्टोरियल है। त्यसरी हुँदै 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 जान्छ, हुँदै हुँदै जान्छ र हाम्रो लास्टमा कति हुन्छ त अब Cn, Cn - 1 n - 1 छ है। अब हाम्रो जहिले Cx, x है दुईवटा छ भने चाहिँ जहिले 1 आँखा चिम्लेर 1 लेख्दा भइहाल्यो, किनभने दुईवटा एउटै छ भने हाम्रो यति नै हुन्छ है त। यो अब तपाईँहरू गरेर पनि हेर्नु होला। मैले डाइरेक्टली यो Cn - 1 n - 1 लाई 1 लेख्दै अनि -1 को पावर n - 1 लेख्दै है। ओके, अब यहाँबाट फेरि एक्चुअली सिम्प्लिफाई गरौँ मैले n - 1 फ्याक्टोरियल डिभाइडेड बाई n - 1 फ्याक्टोरियल टाइम्स 0 को फ्याक्टोरियल भनेको 1 हो, माइनस n - 1 फ्याक्टोरियल डिभाइडेड बाई n -1 माइनस छ, सो 2 फ्याक्टोरियल टाइम्स 1 फ्याक्टोरियल फेरि त्यो भनेको पनि 1 नै हो, प्लस अब n - 1 फ्याक्टोरियल अनि यहाँनिर यो कति हुन्छ त n - 3 फ्याक्टोरियल त्यसरी इन्टु 2 फ्याक्टोरियल हुँदै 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 जान्छ र -1 को पावर n - 1 बन्यो है त। ओके, सो यति भइसकिसकेपछि अब फेरि हामीले अर्को नेक्स्ट स्टेप के गर्नु त भन्दाखेरि यसलाई यहाँनिर माथि मुनि काट्ने टाइपको सिचुएसन बनाऊँ है त। n - 1 फ्याक्टोरियल डिभाइडेड बाई n - 1 फ्याक्टोरियल यो त काटिहाल्यो। अब -n - 2 छ भनेपछि n - 1 टाइम्स n - 2 फ्याक्टोरियल लेख्न पाइन्छ। सो n - 2 फ्याक्टोरियल है, प्लस अब फेरि n - 1 छ, n - 1 n - 2 n - 3 फ्याक्टोरियल लेख्न पाइन्छ है। त्यसरी यहाँ तल पनि n - 3 फ्याक्टोरियल छ टाइम्स 2 फ्याक्टोरियल अनि हुँदै हुँदै -1 को पावर n - 1 एज इट इज। ओके, अब यो हाम्रो यो काट्यो, त्यसरी n - 2 काट्यो, त्यसरी n - 3 काट्यो र रह्यो के त भने यहाँबाट के रह्यो त्यो म यहाँनिर लेखिदिन्छु है त। सबभन्दा सुरुमा त यो काट्यो 1 भयो अनि माइनस, अनि त्यसरी यहाँ माथि के रह्यो त n - 1 रह्यो। त्यसरी फेरि यतापट्टि के रह्यो त प्लस n - 1 n - 2 डिभाइडेड बाई 2 फ्याक्टोरियल रह्यो। त्यसरी हुँदै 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 हाम्रो कति रह्यो त -1 को पावर n - 1। ओके, यो त हामीले अघि देखेको है। यो त हाम्रो कहाँ आएको थियो त भन्दाखेरि यो त हाम्रो यहाँ आएको थियो है। सो यो र यो म्याच छ, हेर्न पनि सक्नुहुन्छ। ओके, अब यसको भ्यालु कति रहेछ त भनेर हामीले यहाँनिर हेऱ्यौँ भने -1 - 1 कति छ त 0 भयो है। त्यसरी यहाँ पनि 0 भयो, यहाँ पनि 0 भनेपछि यो टोटलको भ्याल्यु है अथवा यसको भ्याल्यु के रहेछ त 0 रहेछ है।
भनेपछि यो त हाम्रो यहाँ छ भनेपछि यसको भ्यालु के रहेछ त 0 रहेछ है 0 रहेछ। अब हामी तपाईहरु अर्को पेजमा के गर्नु होला त भन्दाखेरि यसलाई नि यही इक्वेसनलाई कन्टिन्यू गरे जस्तै हामी n टाइम्स अब यसलाई हामी 0 लेख्दियौँ है त यो सबैलाई हामी 0 लेख्दियौँ र हाम्रो आन्सर 0 भयो है त। सो यसरी हाम्रो यो आन्सर चाहिँ 0 आको है त। सो द्याट वाज अब अर्को क्वेसन हेरौँ है त। ओके नेक्स्ट क्वेसन हाम्रो यो छ है त। सो यसलाई हामी कसरी गरौँ त भन्दाखेरि यसलाई हामी छिटो सक्दिहाल्नु पर्छ है त। ओके अब C0 अब यहाँनिर दुईटा C1 छ है यसलाई छुट्टाएर लेख्दियौँ C1 प्लस C1 है अनि त्यसरी फेरि यहाँनिर तीनटा C2 छ यसलाई फेरि छुट्टाएर लेख्दाखेरि कति हुन्छ त C2 प्लस 2C2 है। त्यसै गरी हाम्रो यहाँनिर कति छ त 4C3 छ होला है 4C3 लाई हामी C3 प्लस 3C3 यानि कि 4C3 लेख्न पाउँछौँ है प्लस हुँदै हुँदै n प्लस 1 अनि Cn है त। सो यसलाई पनि छुट्याएर लेख्दा हुन्थ्यो। अब अर्को ओके यसलाई पनि यहीँनिर छुट्याएर लेख्दिउँ है त। ओके अब यसलाई छुट्याएर लेख्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँनिर टिपेक्स लगाएको छ है त। सो Cn लाई हामी के लेख्न पाउँछौँ त NCn है के गरेको त भन्दाखेरि यसले यसलाई मल्टिप्लाई गरेको प्लस Cn टाइम्स 1 भनेको Cn है त। ओके अब हामी यहाँनिर के गर्छौँ त भन्दाखेरि यहाँनिर C1 C2 C3 गरेर सेपरेट गर्छौँ है त। ओके सेपरेट गर्नको लागि C0 प्लस C1 प्लस C2 हुँदै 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 Cn सम्मको मैले सेपरेट गरिदिएँ है भन्नुको मतलब C0 C1 C2 C3 अनि हुँदै हुँदै Cn है। अब यहाँ रह्यो के त प्लस रह्यो के त भन्दाखेरि दुईटा C1 छ एउटा C1 रह्यो त्यसरी प्लस 2C2 रह्यो त्यसरी प्लस 3C3 रह्यो अनि हुँदै हुँदै लास्टमा NCn रह्यो है। अब C0 C1 C2 हुँदै हुँदै Cn यसलाई हामी डाइरेक्टली 2n लेख्न पाउँछौँ है यो सम अफ बाइनोमियल थ्योरम। ओके अब यो कसरी त भन्दाखेरि ओके यहाँनिर छ है त हाम्रो अब यसलाई के लेख्न पाइन्छ त C0 भनेको हाम्रो 1 हुन्छ त्यसरी C1 भनेको n फ्याक्टोरियल डिभाइडेड बाई n माइनस 1 फ्याक्टोरियल हुन्छ त्यसरी प्लस C2 भनेको n फ्याक्टोरियल डिभाइडेड बाई n माइनस 2 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल हुन्छ हुँदै हुँदै यो भनेको फेरि हाम्रो कति हुन्छ त Cn, n भनेपछि प्लस 1 हुन्छ है त। अब हामी यहाँनिर है हामीले सेकेन्ड टर्ममा हेर्नुपर्ने हो है। ओके सेकेन्ड टर्मलाई मात्र म ओके यहाँनिर फेरि एकचोटि गरिदिन्छु है त n टाइम्स n माइनस 1 फ्याक्टोरियल डिभाइडेड बाई n माइनस 1 फ्याक्टोरियल प्लस हुँदै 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 जान्छ। ओके हामी यहाँनिर चाहिँ सिम्पली यो बाइनोमियल थ्योरमको एक्सपान्सनमा युज गर्नको लागि मात्रै सेकेन्ड टर्मलाई मात्रै हेरेको है त। यो काट्यो अनि यहाँनिर सेकेन्ड 1 प्लस n हुँदै हुँदै 1 सेकेन्ड टर्म हाम्रो n आयो है त। भनेपछि सेकेन्ड टर्म n आयो भनिसके पछाडि n इन्टु 1 छ है n इन्टु 1 छ 1 प्लस x को पावर n है भनेपछि यहाँनिर हाम्रो x को भ्यालु कति हुने भयो त 1 हुने भयो है। अनि त्यसरी n को भ्यालु n को हामीसँग कति छ त n नै छ है। सो यो युज गरेर हामीले एक्सपान्ड गर्नुपर्छ है त 1 प्लस 1 टाइम्स n है। अब यसलाई एक्सपान्ड गर्दा कति हुन्छ त Cn, 0 अनि दुईटै 1 छ अनि बिचमा प्लस छ भनेपछि हाम्रो n लाई जति नै पावर दिए पनि 1 नै हुन्छ। सो Cn, 0 Cn, 1 Cn, 2 Cn, 3 हुँदै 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 Cn, n हुन पुग्छ है। सो यति भइसकेपछि अब 1 प्लस 1 भनेको 2 को पावर n हो। ओके अब यसलाई Cn, 0 लाई हामी C0 प्लस C1 प्लस C2 प्लस C3 हुँदै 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 Cn भनेर लेख्न पाउँछौँ है। भनेपछि C0 देखि Cn सम्मलाई त हामी के लेख्न पाउँदो रहेछौँ 2n लेख्न पाउँदो रहेछौँ है त। सो त्यसरी नै यहाँनिर चाहिँ 2n लेखेको अब प्लस अब यसलाई चाहिँ एक्सपान्ड नै गर्नुपर्छ है त। सो n फ्याक्टोरियल डिभाइडेड बाई n माइनस 1 फ्याक्टोरियल प्लस n फ्याक्टोरियल डिभाइडेड बाई n माइनस 2 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल प्लस यतापट्टि 2 पनि छ है त माथि। ओके प्लस फेरि 3
अनि n factorial divided by n minus 3 factorial times 3 factorial हुँदै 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 n टाइम्स अनि फेरि हाम्रो cn भनेको कति हुन्छ 1 नै हुन्छ। सो मैले डाइरेक्टली 1 लेख्दै तपाईहरु cn आफै कपीमा गरेर हेर्न पनि सक्नुहुन्छ। ओके, अब यहाँबाट फर्दर भनेको 2 को पावर n प्लस है यहाँबाट सुरु भएको है त यो सेकेन्ड वाला चाहिँ यो यसको हामी कुरा गरिरहेछौँ। सो ओके, यसलाई हामी के पनि लेख्न पाउँछौँ त भन्दाखेरि n टाइम्स n minus 1 factorial भनेर लेख्न पाउँछौँ है यसलाई, डिभाइडेड बाई n minus 1 factorial एज इट इज प्लस 2 टाइम्स यसलाई हामी के लेख्न पाउँछौँ n इन्टु n minus 1 इन्टु n minus 2 factorial भनेर लेख्न पाउँछौँ है। अनि डिभाइडिङ हामीसँग कति छ त 2 n minus 2 factorial टाइम्स 2 factorial प्लस ओके यो मैले गरिनँ डाइरेक्टली तल n लेख्दै है त। सो यो एज इट इज त्यसरी नै जान्छ है त। अब n फ्याक्टोरियल n minus 2 फ्याक्टोरियल यो काट्यो है, n minus 2 n minus 2 काट्यो, फेरि n minus 1 n minus 1 फ्याक्टोरियल काट्यो है त। ओके, अब यहाँनिर हाम्रो पनि 2 फ्याक्टोरियल भनेको के हो त भन्दाखेरि 2 नै हो हैन। सो 2 2 पनि मैले काटिदिएँ। सो अब यहाँ कस्तो प्याटर्न बनिन्छ भन्दाखेरि 2n प्लस अनि यतापट्टि n बनिन्छ है, अनि प्लस n टाइम्स n minus 1 बनिन्छ है, त्यसरी प्लस n टाइम्स यहाँनिर कस्तो बनिन्छ भन्दाखेरि n टाइम्स n minus 1 n minus 2 डिभाइडेड बाई 2 फ्याक्टोरियल बनिन्छ है, हुँदै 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 अनि n। ओके, सो यति भइसकेपछि अब हाम्रो यहाँबाट के गर्ने त भन्दाखेरि n कमन तान्दिने है। सो 2 को पावर n प्लस n कमन तान्दाखेरि 1 प्लस n minus 1 प्लस n minus 1 n minus 2 डिभाइडेड बाई 2 फ्याक्टोरियल हुँदै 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 लास्टको n पनि बाहिर निस्किन्छ। सो लास्टमा हाम्रो 1 रहन्छ है त। सो यति भइसकेपछि अब फेरि यहाँ पनि हामी के गर्ने त सेकेन्ड टर्ममा हेर्ने है त, सेकेन्ड टर्ममा हेर्ने यो। सो वी हेभ है यसलाई इक्वेसन 1 मानिदिउँ, त्यसरी वी हेभ भनेर हाम्रो 1 प्लस x को पावर n भयो। ओके, अब हामी सेकेन्ड टर्ममा हेर्दाखेरि यहाँ हाम्रो के छ त इमेजिनेरी इन्टु 1 छ भनेपछि हाम्रो x को भ्यालु 1 हुने रहेछ नि n को भ्यालु त यो भइहाल्छ है, n को भ्यालु n minus 1। ओके, यति भइसकेपछि सिम्पली हामी यही हालेर एक्सपान्ड गरिदिने हो। 1 प्लस 1 को पावर n minus 1। अब यसरी एक्सपान्ड गर्दाखेरि कति हुन्छ त भन्दाखेरि c n minus 1 कमा 0 प्लस c n minus 1 कमा 1 प्लस c n minus 1 कमा 2 हुँदै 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 c n minus 1 कमा n minus 1 है त। अब यसलाई हामी के लेख्न पाउँछौँ त n plus 1 plus 1 n minus 1 छ भनेपछि 2 को पावर n minus 1 भनेर लेख्न पाउँछौँ है त। ओके, अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ त भन्दाखेरि n minus 1 फ्याक्टोरियल डिभाइडेड बाई n minus 1 फ्याक्टोरियल हुन्छ। ओके, अब यतापट्टि कति हुन्छ त n minus 1 फ्याक्टोरियल डिभाइडेड बाई n minus 1 minus 1 भनेको n minus 2 फ्याक्टोरियल टाइम्स 1 फ्याक्टोरियल है त। सो यो के गरेको त भन्दाखेरि यो माथिपट्टि n minus 1 फ्याक्टोरियल गरेको, तलपट्टिको यो पोर्सनमा हामीले n minus 1 minus 1 यसमा यो सब्ट्र्याक्ट गरेको, त्यही भएर n minus 1 minus 1 भनेको n minus 2 फ्याक्टोरियल, अनि यो चाहिँ यहाँनिर जति छ त्यति नै यहाँनिर 1 फ्याक्टोरियल भनेर लेखेको है त। ओके, त्यसै गरी हाम्रो n minus 1 फ्याक्टोरियल डिभाइडेड बाई n minus 1 minus 2 भनेको त हाम्रो कति हो त n minus 3 फ्याक्टोरियल हो है। त्यसै गरी यतापट्टि के हुन्छ त 2 फ्याक्टोरियल हुँदै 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 अनि n minus 1 फ्याक्टोरियल, अनि त्यसरी फेरि तल n minus 1 minus n minus 1 अनि यतापट्टि फेरि n minus 1 फ्याक्टोरियल हुन्छ है त। सो n minus 1 फ्याक्टोरियल भयो, यसलाई सब्ट्र्याक्ट गरौँ, यहाँनिर सब्ट्र्याक्ट गऱ्यौँ अनि फेरि यो हामीले यहाँनिर लेख्यौँ है त। ओके, यति भइसकेपछि अब हामी सिम्पली यहाँनिर काट्ने काम गरिदिउँ है त। ओके, एक्चुअली एरेन्ज गरेर काट्न मिल्ने रहेछ। ओके, 2 को पावर n minus 1 भयो, अनि n minus 1 फ्याक्टोरियल डिभाइडेड बाई n minus 1 फ्याक्टोरियल प्लस अब यसलाई के लेख्न पाइन्छ त n minus 1 n minus 2 फ्याक्टोरियल भनेर लेख्न पाइन्छ है, n minus 2 फ्याक्टोरियल टाइम्स 1 फ्याक्टोरियल प्लस अनि यसलाई n minus 1 n minus 2 n minus 3 फ्याक्टोरियल डिभाइडेड बाई n minus 3
फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल ओके यहाँनिर चाहिँ कस्तो भन्दाखेरि n-1 फ्याक्टोरियललाई चाहिँ 1 घटाउँदै त्यस पछाडि सक्सिडिङ टर्मको फ्याक्टोरियल गरेको है त जस्तो कस्तो भन्दाखेरि 4 फ्याक्टोरियल छ भने 4 इन्टु 3 फ्याक्टोरियल भने जस्तै गरेको है त यो सो यही गरेको यहाँनिर ओके अनि हुँदै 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 अब यो हामी के गर्छौँ त यो काट्यो अनि यो 0 हुन्छ 0 को फ्याक्टोरियल 1 हुन्छ सो लास्ट टर्म हाम्रो 1 हुन्छ है त ओके अब यहाँनिर फाइनल्ली हामी काट्न पाउँछौँ 2n-1 अनि यो काट्यो माथि भनेपछि 1 रह्यो प्लस यहाँ के काट्यो त भन्दाखेरि यो काट्यो अनि n-1 रह्यो त्यसरी फेरि यहाँ के रह्यो यो काट्यो प्लस n-1 n-2 डिभाइडेड बाई 2 फ्याक्टोरियल रह्यो अनि हुँदै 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 लास्टमा 1 नै आयो है त सो ओके यो हाम्रो है यो हाम्रो कहाँबाट आयो त यो त हाम्रो यो जस्तै छ नि त होइन सो यो र यो त हाम्रो मिल्न गयो भनेपछि अब हामी यसलाई यसको ठाउँमा के लेख्न पाउँछौँ त 2n-1 लेख्न पाउँछौँ है त अब यसलाई इक्वेसन 2 मानिदिउँ अनि यो चाहिँ हामी लगेर यहाँ युज गरौँ है त ओके अब इक्वेसन 2मा इक्वेसन 2 चाहिँ इक्वेसन 1मा युज गरेको छ भनेको छ है त इक्वेसन 1 हाम्रो कस्तो त 2n प्लस n अनि त्यो हाम्रो अघि जे आएको थियो त्यो आएको छ है त सो त्यो भनेको 1 प्लस n-1 हुँदै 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 जुन आएको थियो नि त्यो छ अनि त्यसलाई चाहिँ हामी केले सब्स्टिट्युट गर्ने त टाइम्स 2n-1 ले सब्स्टिट्युट गर्ने हो है त ओके अब यहाँबाट फर्दर हामी के गर्न सक्छौँ त 2 को पावर n प्लस n अनि 2 को पावर n डिभाइडेड बाई 2 गर्न सक्छौँ नि है किन भन्दाखेरि हाम्रो 2 को पावर n-1 छ है यो भनेको के हो त 2n डिभाइडेड बाई 2 अब हामी के गरौँ त भन्दाखेरि यहाँबाट एलसिएम लिउँ है त यो भनेको एलसिएम लिँदा 2 भयो अनि त्यहाँ 2 टाइम्स 2 को पावर n प्लस n टाइम्स 2 को पावर n है अनि यहाँबाट के गरौँ त भन्दाखेरि 2n कमन लिउँ है 2n कमन लिँदाखेरि 2 प्लस n रह्यो अनि यहाँ तल हाम्रो 2 एज इट इज छ अब यहाँ के लेख्न पाउँछौँ त 2 को पावर n-1 लेख्न पाउँछौँ यसलाई यो माथि जाँदाखेरि 2n-1 भयो अनि चाहिँ टाइम्स n प्लस 2 यो चाहिँ हाम्रो के छ त आरएचएस छ है त सो यो प्रुभ भयो है त ओके अब हाम्रो नेक्स्ट क्वेसन भनेको यो छ है त यसलाई पनि हामी कसरी गर्ने त सेपरेट गरेर छिटो छिटो गरिदिइहालौँ है त अब यो गर्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि c0 प्लस यसलाई सेपरेट गरिदिउँ c1 प्लस 2c1 है 3c1 छ नि त प्लस c2 प्लस 4c2 प्लस अर्को यहाँ डेफिनेटली के हुन्छ त 7c3 हुन्छ है भनेपछि c3 प्लस 6c3 है अनि हुँदै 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 प्लस 2n प्लस 1 अनि cn है अब यहाँबाट मैले फेरि के गरेँ त भन्दाखेरि मैले c0 c1 है सो सुरुको मैले एकचोटि लेख्दै थिएँ c0 प्लस c1 प्लस c2 प्लस भनेर मैले एक ठाउँ लेख्दिएँ है ओके यसलाई हामी के गर्नु त भन्दाखेरि यसलाई माथि नै गर्नुपर्ने छ 2n प्लस 1 इन्टु cn यसलाई चाहिँ हामी के लेख्न पाउँछौँ त cn टाइम्स 2n प्लस cn लेख्न पाउँछौँ है यसले हामीले यो ब्र्याकेट खोलेको मात्र हो सो यसको ठाउँमा तपाईँहरू यो लेख्नु होला है त प्लस यो लेख्नु होला ओके अब हामी यो cn छ नि त्यसलाई हामी यहाँ लेखिदिउँ है यति भइसकिसकेपछि प्लस अब हाम्रो यहाँबाट सुरु भयो 2c1 प्लस 4c2 प्लस 6c3 अनि हुँदै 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 2ncn है त लास्टमा यो भयो है त हाम्रो ओके अब यहाँबाट हामी c0 c1 c2 टाइम cnसम्म यसलाई हामी के लेख्न पाउँछौँ त 2n लेख्न पाउँछौँ है त यो मैले अघि गरेर देखाइसकेको छ सो अब यसलाई मैले 2n लेखिदिएँ प्लस अब यहाँबाट के गर्ने त 2 कमन लिदिउँ है यहाँबाट 2 कमन आइरहेछ सो 2 कमन लिँदाखेरि कति हुन्छ त c1 प्लस 2c2 प्लस यहाँ 3c3 अनि हुँदै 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 ncn आयो है त अब नेक्स्ट स्टेप है 2n प्लस 2 अब यसलाई हामी ओपन गरिदिउँ है c1 भनेको कति हो त n फ्याक्टोरियल डिभाइडेड बाई n-1 फ्याक्टोरियल अब 2n फ्याक्टोरियल डिभाइडेड बाई n-2 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल प्लस 3 इन्टु
n factorial divided by n minus 1 factorial 3 factorial है हुँदै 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 n टाइम्स अनि cn भनेको हाम्रो 1 हुन्छ सो मैले त्यसलाई डाइरेक्टली 1 लेखिदिएँ है त अनि अब नेक्स्ट भनेको हाम्रो 2n प्लस 2 अब यहाँबाट के गर्ने त भन्दाखेरि हामी यो फ्याक्टोरियल काट्न खोजौँ है त n टाइम्स n माइनस 1 फ्याक्टोरियल लेख्न पाइन्छ है त यो माथि अनि n माइनस 1 फ्याक्टोरियल ओके प्लस 2 n माइनस 1 n माइनस 2 फ्याक्टोरियल लेख्न पाइन्छ है त डिवाइडेड बाई n माइनस 2 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल प्लस 3 n माइनस 1 n माइनस 2 n माइनस 3 फ्याक्टोरियल लेख्न पाइन्छ अनि त्यसै गरी n माइनस 1 फ्याक्टोरियल अलराइट ओके यहाँनिर n माइनस 3 हुन्छ है यो मिस्टेक भएछ सो n माइनस 3 इन्टु 3 फ्याक्टोरियल अनि हुँदै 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 हाम्रो लास्टमा n मात्र छ है त यता ओके अब काट्ने हामी काम गरौँ है त n फ्याक्टोरियल काट्यो n माइनस 2 यो काट्यो n माइनस 3 यो काट्यो ओके अब 2n अनि त्यसरी ओके 2 फ्याक्टोरियल र 2 काटिन्छ है भनेको 2 फ्याक्टोरियल भनेको 2 हो सो अनि 3 फ्याक्टोरियललाई त हामी के लेख्न पाउँछौँ 3 इन्टु 2 फ्याक्टोरियल लेख्न पाउँछौँ सो यो 3 र यो 3 पनि काट्यो है अब यहाँनिर कस्तो बनिन्छ त भन्दाखेरि 2n प्लस 2 अब यहाँनिर n प्लस यहाँ हुन्छ n माइनस 1 अनि यहाँ रह्यो के त भन्दाखेरि n माइनस 1 n माइनस 2 डिभाइडेड बाई 2 फ्याक्टोरियल रह्यो है हुँदै हुँदै लास्टमा n ओके यहाँबाट अब ओके यहाँबाट n मिसिङ छ है त यहाँबाट n मिसिङ छ किनभने n माइनस 1 n माइनस 2 n माइनस 3 हुँदै गएको यहाँ पनि एउटा n मिसिङ छ है ओके यति भइसकिसकेपछि अब हाम्रो यहाँ पनि एउटा n आयो अनि यहाँ पनि एउटा n आयो भनेपछि सबैमा n छ ओके अब 2n प्लस 2 n कमन तानिदिएँ है मैले अगाडि कमन तानिदिएँ सो 1 प्लस n माइनस 1 प्लस n माइनस 1 n माइनस 2 डिभाइड बाई 2 फ्याक्टोरियल अनि लास्टमा 1 है त सो लास्टमा 1 ओके सो यो त अघि पनि हाम्रो आएको है अघि पनि आएको अनि यो कति हुन्छ त भन्दाखेरि यो सेकेन्ड टर्ममा हेर्ने अनि यहाँनिर हाम्रो कति छ त वी हेभ 1 प्लस एक्सको पावर n है अनि एक्सको ठाउँमा हामीसँग कति छ त इन्टु 1 छ एउटा इमेजिनेरी 1 छ है n माइनस 1 बाहेक अरू भनेको थिएँ मैले सो 1 प्लस 1 अनि n को ठाउँमा हाम्रो n माइनस 1 भनेपछि डाइरेक्टली यसलाई मैले कति लेख्दिएँ 2 को पावर n माइनस 1 लेख्दिएँ है अब यो प्रुफ गरेर पनि हुन्छ तर मैले प्रुफ गरिनँ है किनभने अघिल्लो भिडियोमै मैले त्यो गरिसकेको छु सो 2 n माइनस 1 अघिको क्वेसनमा त्यो गरिसकेको छ सो अब चाहिँ डाइरेक्टली हामी यसले रिप्लेस गरिदिइहालौँ है त सो यसलाई अब हामी इज इक्वल टु 2n प्लस 2n टाइम्स 2 को पावर n माइनस 1 है त अब यो फर्मुला भनेर लेख्दिउँ है त यहाँनिर फर्मुला ओके अब यहाँबाट के गर्ने त भन्दा 2n प्लस 2n है यो भनेको पावरमा छ यो भनेको सिम्पली यतापट्टि छ है त 2 इन्टु n भन्न खोजेको चाहिँ अब हामी 2 को पावर n माइनस 1 लाई के लेख्न पाउँछौँ त 2n डिभाइडेड बाई 2 लेख्न पाउँछौँ है अब यहाँबाट हामी एलसिएम लिने एलसिएम लिँदाखेरि 2 टाइम्स 2 को पावर n प्लस 2n टाइम्स 2 को पावर n है अब फेरि यताबाट मैले यहीँबाट यता गरिदिएँ त अब 2n कमन आउँदाखेरि 2n कमन आयो अनि यताबाट 2 प्लस 2n है यो सिम्पली रको लेखेको अझै एउटा 2 कमन आउने रहेछ है मैले देखेँ ओके त्यसरी 2 अनि अझै एउटा कमन ओके यहाँनिर 2n टाइम्स 2 कमन अझै यहाँबाट 2 कमन तानिदियो र हाम्रो 1 प्लस n रह्यो डिभाइडेड बाई 2 यो काट्यो र लास्टमा हाम्रो के रह्यो त n प्लस 1 टाइम्स 2 को पावर n जुन चाहिँ हाम्रो के छ त राइट ह्यान्ड साइड ओके सो द्याट वाज अल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ है त ओके यो हाम्रो अब डी नम्बरको क्वेसन हो यसलाई पनि हामी गरिदिइहालौँ है त ओके C0 प्लस 4C1 लाई C1 प्लस 3C1 लेख्न पाइन्छ त्यसरी 7C2 लाई C2 प्लस 6C2 लेख्न पाइन्छ
र C3 लाई हामी C3 + 9C3 लेख्न पाइन्छ है प्लस अनि हुँदै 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 अब यसले हामीले यो ब्र्याकेट खोलेर 3NCN लेख्न पायो त्यसरी प्लस CN ओके यो हामीले LHS गरेको है त ओके अब यहाँबाट हामी C1 C2 C3 वाला सेपरेट गरिदिउँ है त C0 + C1 + C2 + C3 हुँदै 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 CN ओके अनि नेक्स्ट हाम्रो कति छ त प्लस 3C1 + 6C2 + 9C3 अनि हुँदै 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 3NCN है त सो यति भइसकिसकेपछि अब हाम्रो यहाँनिर C0 C1 C2 C3 यो त तपाईँहरूलाई मैले अघि भनिसकेको छु यसको तपाईँहरूले डाइरेक्टली 2N लेख्न पाउनुभयो है 2N मैले लेखिदिएँ त्यसरी प्लस अनि अब यहाँबाट के गर्ने त 3 कमन आइरहेछ है 3 कमन आउँदाखेरि C1 + 3 2 6 2C2 प्लस अनि 3C3 प्लस हुँदै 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 अनि यहाँबाट कमन आउँदाखेरि NCN रह्यो है त ओके अब यहाँबाट 2 को पावर n + 3 यसलाई खोल्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि n फ्याक्टोरियल डिभाइडेड बाई n - 1 फ्याक्टोरियल प्लस 2 टाइम्स n फ्याक्टोरियल डिभाइडेड बाई n - 1 n - 2 n फ्याक्टोरियल डिभाइडेड बाई n - 2 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल है त्यसरी फेरि प्लस 3 इन्टु n फ्याक्टोरियल डिभाइडेड बाई n - 3 फ्याक्टोरियल अनि 3 फ्याक्टोरियल हुँदै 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 n टाइम्स 1 हुन्छ है ओके यति भइसकेपछि अब 2 को पावर n + 3 है अनि हामी यहाँनिर अब फेरि मिलाम है त n टाइम्स n - 1 फ्याक्टोरियल लेख्न पायो n - 1 फ्याक्टोरियल प्लस 2 फेरि n टाइम्स n - 1 टाइम्स n - 2 फ्याक्टोरियल लेख्न पायो त्यसरी n - 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल त्यसरी प्लस 3 n n - 1 n - 2 n - 3 फ्याक्टोरियल डिभाइडेड बाई n - 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल ओके यो भइसकेपछि अब प्लस लास्टमा के छ त भन्दाखेरि n छ है त ओके यहाँनिर अब हामी काट्न मिल्यो त्यसरी यहाँ पनि काट्न मिल्यो है त अब रह्यो के त भन्दाखेरि 2 को पावर n + 3 अनि हाम्रो यहाँबाट n रह्यो प्लस 2n इन्टु n - 1 अनि 2 फ्याक्टोरियल रह्यो है त 2 फ्याक्टोरियलमा हामी यो 2 2 काट्न पाइन्छ त्यसरी 3n - 1 3n n - 1 अनि 3 इन्टु 2 फ्याक्टोरियल लेख्न पाइन्छ है त लास्टमा हाम्रो 1 आई मिन n है त ओके अब यहाँबाट के गर्नु त भन्दाखेरि अझै सिम्प्लिफाई गरेर लेखौँ 3n कमन तान्दिउँ n कमन आउँदाखेरि 1 प्लस अनि n - 1 प्लस यो 3 3 काट्यो भने n पनि अगाडि आइसकेको छ सो n - 1 n - 2 यहाँनिर n - 2 पनि छ है त ओके त्यसरी डिभाइडेड बाई 2 फ्याक्टोरियल अनि हुँदै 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 अनि हाम्रो लास्टमा 1 नै छ है त ओके अब यहाँनिर 2 को पावर n + 3n यहाँ पनि हाम्रो कति आउँछ त यो भनेको त हाम्रो है कति थियो 2 को पावर n - 1 थियो है सो यो त हाम्रो कति थियो त 2 को पावर n - 1 थियो सो मैले त्यही लेखेको छ अनि अब नेक्स्ट भनेको हाम्रो 2 को पावर n 3 + 3n अनि 2n डिभाइडेड बाई 2 सो यसलाई यति लेख्न पाउँछ है त ओके अब यहाँबाट एलसिएम लिँदाखेरि 2 आयो अनि 2 टाइम्स 2 को पावर n + 3n इन्टु 2 को पावर n है त यो भनेको 2 को पावर n अनि यो भनेको पनि 2 को पावर n ओके अब हामी यहाँ के गर्नु त भन्दाखेरि 2 को पावर n कमन लिउँ अनि त्यसरी यहाँ कति भयो त 2 + 3n भयो यतापट्टि 2 मुनि छ है त ओके अब यसलाई हामी के लेख्न पाउँछौँ त 2 को पावर n - 1 लेख्न पाउँछौँ टाइम्स 2 + 3n यो भनेको हाम्रो के छ त RHS सो प्रुभ भयो है त यो पनि सो द्याट वाज अल थ्याङ्क्स फर वाचिङ एन्ड प्लिज सब्सक्राइब द च्यानल फर मोर भिडियोज